नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। विभिन्न अवसरका लागि जुट्ने तथा सामान्य विषयमा छिनोमत बाजिदा प्रतिष्ठाका कारण देखाउँदै फुट्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू मुलुकमा देखिएको राजनीतिक ध्रुवीकरणका कारण पुनः एकताबद्ध हुने गृह कार्यमा जुटेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भोगेको लज्जास्पद पराजयपछि तीन अलग अलग झन्डामा रहेका राप्रपाका नेताहरूलाई एकताका निम्ति दबाब परेको हो। एकता प्रक्रियापछि आफ्नो भाग्य र भविष्य के हुने भन्ने प्रश्नमा अल्झिरहेका नेताहरू भने अहिले पार्टीको सफलता र राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको एकताका लागि एकीकरण प्रयासमा जुटेको तर्क गरिरहेका छन्। पार्टी एकताका लागि यसअघि प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनाव अघि नै अनौपचारिक छलफल सुरु गरेका डाक्टर प्रकाश चन्द्र लोहानी नेतृत्वको एकीकृत राप्रपा राष्ट्रवादी, पशुपति शमशेर जबरा नेतृत्वको राप्रपा प्रजातान्त्रिक र कमल थापाको राप्रपा बीच केका लागि एकता भन्ने अहिलेसम्म स्पष्ट छैन। पार्टीका शीर्ष नेतृत्वले मुलुकको राष्ट्रियता र सामाजिक एकताका साथै पार्टीको अस्तित्वका लागि एकीकरण प्रयास थालिएको जनाए पनि वैचारिक प्रष्टताको अभाव विद्यमान छ। दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने विषयमा स्पष्ट विभाजित राप्रपाका नेताहरू अहिले मतभेद थाती राखेर एकताबद्ध हुनुपर्ने पक्षमा उभिएका छन्। जसमा मुलुकमा हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्था अपरिहार्य छ भन्दै आएका कमल थापाको एजेन्डा फेरि पनि समस्या बन्ने देखिएको छ। दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई स्वीकारेका पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहानी कार्यदिशाका हिसाबले निकट मानिन्छन्। तर वैचारिक दृष्टिकोणमा प्रष्ट भएर पनि वैचारिक अडानमा बस्न नसकेका थापा अहिले एकता चर्चासँगै आफ्नो एजेन्डामा सम्झौता गर्ने पक्षमा छैनन्। लोकतान्त्रिक गठबन्धनका लागि निकै निकटता राख्ने डाक्टर लोहनी कार्यकर्ताको उचित मूल्याङ्कन गर्ने परिपाटी विकास भए एकता सम्भव रहेको तर्क गर्छन्। तर दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई सहजपूर्वक स्वीकार गरेका पशुपति शमशेर राणा मुलुकमा हिन्दू राष्ट्र आवश्यक रहेको तर अब संवैधानिक राष्ट्र संस्थाको पक्षमा वकालत गर्न नसकिने पक्षमा छन्। यो विवाद राप्रपामा सुरु भएको एकता कसरतका निम्ति मुख्य समस्या हो, जहाँ 2063 जनआन्दोलनपछिका उपलब्धिलाई नस्वीकार्ने तर देशको राजनीतिक विकास क्रममा परिवर्तनको एक दशकभित्र ठुलो फड्को मार्दै दुई पटक उप प्रधानमन्त्रीको जिम्मेवारी समेत सम्हालेका कमल थापा प्रवृत्ति फेरि पनि समस्या बन्न सक्छ। यी आशंकाका बीच नेताहरू पर्खर हेरेको रणनीतिसहित आफू एकताका लागि बाधक नरहेको तर्क गरिरहेका छन्। चाहिँ हाम्रो दृष्टिकोणमा के भने देशको अहिलेको आवश्यकता हो हामी जुट्नु भनेको, यो व्यक्तिगत स्वार्थको लागि मात्र होइन कि किनभने जुन किसिमबाट नेपाली नेकपा पार्टी जुन किसिमबाट एक किसिमले हात्ती धापमा जाकिएको जस्तो गरेर जाकिएर चल्न नसक्ने स्थितिमा नेकपा पुगेको छ अहिले 8 महिनाको गतिविधिबाट। नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षको सशक्त भूमिका खेल्न सकेको छैन। त्यसैले यो बेलामा नेपालमा राष्ट्रियता र प्रजातन्त्रको लागि समर्पित शक्ति, राजनैतिक शक्तिको यो देशमा अहिले आवश्यकता छ। जनताले एउटा त्यस्तो शक्तिको खोजी गरिरहेका छन्। अहिले नेपाली काङ्ग्रेस र नेकपा बाहेकको शक्तिको खोजी गरिरहेका छन्। त्यो आवश्यकता पूर्ति गर्नुपर्छ भनेर हामीहरू एक हुन लागेका हौँ। तिनवटै राप्रपामा राजनैतिक भविष्य खोजिरहेका दोस्रो तहका नेताहरू भने विगतका त्रुटि तथा कमजोरी सच्याएर पूर्व पञ्च एक ढिक्का भई मुलुकको समृद्धि तथा समाजवादतर्फको यात्रालाई समुन्नत बनाउन लाग्नुपर्ने तर्क गरिरहेका छन्। यो मुलुकको राजनीतिमा वामपन्थी गठबन्धनले सिर्जना गरेको नयाँ तरङ्गपछिको परिणाम हो। यसअघि चुनावको मुखमा पनि लोकतान्त्रिक मूल्य मान्यताको संरक्षणका लागि विभिन्न रूपमा बाँडिएका राप्रपाको एकताको प्रयास थालिएको थियो, तर चुनाव चिन्ह, नेतृत्व र कार्यदिशाकै प्रश्नमा मतैक्यता नभएपछि तीन दल अलग अलग चिन्हमा चुनाव लडेका थिए। अहिले पनि त्यो विवाद उस्तै छ। तत्कालीन संसदमा 18 सदस्य रहेको राणा समूह सरकारमै रहेको बेला 19 सदस्य रहेको कमल थापा समूहको राप्रपाले पनि सरकारलाई समर्थन जनाएर महत्त्वपूर्ण मन्त्रालय सम्हालेपछि तत्कालका लागि एकता आवश्यक नठानेका नेताहरू अहिले राष्ट्रिय राजनीतिमा भूमिकाविहीन अवस्थामा छन् र विभिन्न नाममा विभक्त भई परिवर्तित संसदीय प्रणालीमा राजनीति गरिरहेका छन्।
चुनावभन्दा करिब एक वर्ष अगाडि ठुलो तामझामका साथ एकीकृत भएका तीनवटै दलका नेताले एक हुँदा हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्थाका पक्षमा रहने प्रतिबद्धता व्यक्त गरेका थिए। तर सरकारमा सहभागिताका विषयमा मत बाजियो र एकाएक स्थानीय चुनाव सुरु नहुँदै राप्रपाका नेताहरू शासकीय दम्भको आडमा विभाजित भए, जुन विभाजनको परिणाम तीन तहको चुनावमा प्रष्ट देखियो। अहिले भइरहेको एकता प्रयास ती चुनावी झड्का पछिको बाध्यात्मक दबाव हो। तत्कालीन प्रतिकूल परिस्थितिमा पूर्व प्रधानमन्त्रीद्वय लोकेन्द्र बहादुर चन्द र सूर्य बहादुर थापाको नेतृत्वमा विक्रम सम्बत 2048 जेठ 15 गते एकै दिन दुईवटा पार्टी राप्रपा थापा र राप्रपा चन्द स्थापना भएको थियो। त्यस लगत्तैको चुनावमा नागरिकबाट उपेक्षित बनेपछि थप संगठित बन्ने क्रममा दुवै राप्रपा एक भएको इतिहास छ। त्यसपछि करिब 26 वर्षको यात्रामा यी नेताहरू धेरै पटक सत्ता स्वार्थ र शक्तिका निम्ति धेरै पटक विभाजित बनेका छन्। तैपनि पञ्चायती व्यवस्थामा राजनीति गरेका अधिकांश नेता व्यवस्था परिवर्तनपछि बहुदलीय प्रतिस्पर्धामा पनि परिवर्तित व्यवस्था अनुकूल राजनीतिमा निकै सफल खेलाडी बन्न सफल भएको नजिर छ। सत्ता समीकरणमा पटक पटक हावी भएका पूर्व पञ्चहरूको यो कुशलता र योग्यतालाई जनताले पटक पटक अनुमोदन पनि गरेका छन्। तैपनि जुड्दै र फुट्दै आएका राप्रपाका नेताहरूको अवसरवादी चरित्र कहिले फेरिएको छैन। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी, पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको एकीकृत राप्रपा राष्ट्रवादी बीच अहिले कसरत भइरहेको एकीकरणको गृह कार्यलाई पनि त्यसैको निरन्तरता ठानिएको छ। पार्टी एकीकरण भएको एक वर्ष नबित्दै ऐतिहासिक निर्वाचनको मुखमा फुटेर तीन टुक्रा भएका नेताहरू एउटै मोर्चामा उभिनेमा प्रशस्तै आशंका तल्लो तहसम्म विद्यमान छ। तैपनि थापा नेतृत्वको राप्रपा र राणा नेतृत्वको राप्रपा वा प्रजातान्त्रिकले पार्टी एकताका लागि वार्ता समिति गठन गरेका छन्। तर यो बीचमा राप्रपाले केन्द्रीय कार्य समिति भङ्ग गरेपछि राप्रपाको वार्ता समिति पनि भङ्ग भएको छ र राप्रपा प्रजातान्त्रिक तर्फको वार्ता समिति पनि निष्क्रिय अवस्थामा गुज्रिरहेको छ। यही बीचमा एकताका लागि अध्यक्ष कमल थापा, प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा र एकीकृत राष्ट्रवादीका डाक्टर प्रकाश चन्द्र लोहनी बीच पटक पटक छलफल समेत भएको नेताहरूले बताएका छन्। तर छलफलमा अर्को महाधिवेशनसम्म दुई वा तीन अध्यक्ष राख्ने भन्ने पेचिलो विषय बनेको छ। पार्टीको झन्डा र चुनाव चिन्हको विषय मिलेमा तिनैजना अध्यक्ष राखेर एकता प्रक्रिया टुङ्ग्याउने र पार्टी एकता गरेर प्रजातान्त्रिक राष्ट्रवादी शक्ति बनाउने नेताहरूले जनाएका छन्। एकताको प्रतीकका रूपमा संवैधानिक राजतन्त्र राख्नेबारे अहिलेसम्मको मतभिन्नता समेत साँघुरिएर गएको र अहिले लोकतान्त्रिक गणतन्त्र स्वीकार गरेका भनिएका प्रजातान्त्रिक अध्यक्ष पशुपति शमशेर राणा समेत संवैधानिक राजतन्त्र स्वीकार गर्न तयार भएको डाक्टर लोहनी समूहको दावी छ, जुन कमल थापाहरूले राखिरहेको बटम लाइन हो। नेताहरूका अनुसार अहिले गत महाधिवेशनको दस्तावेजका आधारमा नै पार्टी एकता गर्ने गृह कार्य भइरहेको छ। तत्कालीन एकता महाधिवेशनमा राप्रपाले संवैधानिक राष्ट्र संस्थालाई आफ्नो मूल सिद्धान्तका रूपमा स्वीकार गरेको थियो। निर्वाचनको मुखमा फुटेर तीन टुक्रा भएका यी पार्टीमध्ये कमल थापाको पार्टीले देशभरबाट जम्मा एउटा मात्रै सिट जितेको छ। राणा र लोहनीको पार्टीले एक सिट पनि जितेका छैनन्। यो पार्टी फुटको पीडा र असर मेटाउन पनि उनीहरूका लागि अहिले एकता अनिवार्य शर्त जस्तै बनेको हुनसक्छ। तर पनि स्वार्थै स्वार्थमा लटपटिएका नेताहरू अब वैकल्पिक शक्तिका रूपमा तीनवटै पार्टी एक भएर अघि बढ्नुको विकल्प नरहेको तर्क गरिरहेका छन्। किनकि अहिलेसम्मको विभाजन श्रृङ्खलामा यी नेताका बीचमा कुनै सैद्धान्तिक मतभेद थिएन र अहिले पनि त्यो अवस्था देखिँदैन।
तैपनि तत्कालीन सरकारमा सहभागी हुने या नहुने भन्ने विषयमा विवाद भएपछि नेता पशुपति शमशेर राणाले गत साउन 22 गते केन्द्रीय समिति र संसदीय दलका 40% सदस्य पुर्याएर पार्टी फुटाएका थिए। डाक्टर लोहनीले एकता महाधिवेशन लगत्तै नाम झण्डा र चुनाव चिन्हको विषय उठाउँदै छुट्टै पार्टी गठन गरेका थिए। यसरी झिनो मसिनो आडम्बरले फुटेका नेताहरू के अब मिल्ने अवस्थामै पुगेका हुन् त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नीति र सिद्धान्त मिल्दोजुल्दो भएर पनि पटक पटक पद र शक्तिका निम्ति विभाजित राप्रपाका नेताहरूको एकता प्रयास र उनीहरूको राजनीतिक चरित्र केलाइरहेका छौँ। किनकि अहिलेसम्म कमल थापा नेतृत्वको राप्रपाले संवैधानिक राज संस्था र हिन्दू राज्यलाई आफ्नो मूल सिद्धान्त बनाएको छ। लोहनी नेतृत्वको एकीकृत राप्रपा राष्ट्रवादीको पनि सिद्धान्त पनि त्यही छ। राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिकले दस्तावेजमा संवैधानिक राजतन्त्र नभने पनि परम्परागत शक्ति भनेर राज संस्थाको आवश्यकता स्वीकार गरिरहेको छ। यसरी विचार मिल्दोजुल्दो भएर पनि नेताहरू किन अलग अलग मोर्चामा विभाजित छन् त? यो अवस्थामा पार्टी एकीकरण कुन सिद्धान्तमा उभिएर गरिन्छ र राजा सहितको प्रजातन्त्रको एजेन्डा बोकेर के अब राजनीति गर्ने अवस्था छ त? राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन पछि जुन एउटा कमजोर स्थितिमा देखिएको छ, अब त्यसको प्रमुख कारणमध्ये त पार्टी विभाजन नै हो र त्यसपछि अन्य कुराहरू पनि छन्, तर त्यसभन्दा मुख्य कारण चाहिँ पार्टी विभाजन नै हो तपाईँले भने जस्तो। र असमान विचार भइकन पनि विभिन्न कारणले एक ठाउँ बस्न नसक्नु र जसको कारणले हाम्रो विचार सिद्धान्त र चाहिँ पार्टीको अस्तित्वमा समेत चाहिँ नि जुन प्रश्नचिह्न उठ्ने गरेको परिणाम हामीले चाहिँ प्राप्त गऱ्यौँ। अब त्यसबाट शिक्षा लिएर फेरि पनि पार्टीलाई एकताबद्ध बनाएर लैजाने र भविष्यमा फेरि चाहिँ नफुट्ने गरी पार्टीलाई एक बनाउने हिसाबले अहिले हामी गृह कार्यहरू गरिराखेका छौँ र आगामी दिनमा सायद चाहिँ पार्टी एक बनेर जान्छ। त्यो हामी एक भएको भए पनि पुग्थ्यो, त्यो त मतले पनि त्यसै देखाइराखेको छ। त्यो मात्रै होइन, हामीले चुनावको बेला लिएको रणनीति पनि गलत भयो, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जो हामी अहिले मूलधारको रूपमा रहेका छौँ। हामीले अहिले आएर समीक्षा गऱ्यौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी के 3% पनि मत प्राप्त नगर्ने पार्टी हो कि? जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको अब सिद्धान्तलाई नै अस्वीकृत गरेका हुन् वा अरू नै कुनै कमजोरी भयो भनेर हामीले समीक्षा गर्दाखेरि मैले अघि भने जस्तो पार्टी विभाजन त एउटा कारण भयो भयो। त्यसका पछि हामीले जोसँग पार्टी समीकरण गऱ्यौँ अथवा चुनावको बेला गठबन्धन बनायौँ त्यो पनि गलत भयो, त्यो ठिक ढङ्गले प्रयोग हुन सकेन। 165 संसदीय निर्वाचन क्षेत्रमा केवल 5 सिटमा मात्रै हामीले उम्मेदवार उठायौँ र 330 प्रदेश सभाका सदस्य सङ्ख्या रहेको निर्वाचनमा केवल 4 मात्रै उम्मेदवार उठायौँ भने उम्मेदवारै नउठाएपछि हामीले मत प्राप्त गर्ने कुरै भएन। त्यहाँ हाम्रो चाहिँ भयानक गल्ती भयो जसका कारणले हामीले 3% मत प्राप्त गर्न सकेनौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि आगामी दिनमा 3% मत प्राप्त गर्नु चाहिँ समस्या होइन र हामीले त्यो त्रुटिलाई अहिले महसुस गरिसकेका छौँ। त्यो हामीले खास गरी त्यो उम्मेदवारै नउठाएर पनि हाम्रो यो चाहिँ 3% मत काट्न नसके। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको हिन्दू राष्ट्रको एजेन्डा अथवा राजासहितको प्रजातन्त्रको एजेन्डा त्यो काम नलाग्ने, जनताले नपत्याउने भयो र यसमा पुनर्विचार गर्नुपर्छ भन्ने अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी पुगेको छैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीको आत्मा भनेकै राजासहितको प्रजातन्त्र र सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना नै हो। त्यसकारण अहिले हामीले पार्टी एकताको कुरा गर्दाखेरि पनि पदीय भागभन्डा तपसिलको कुरा हो, तर मूल कुरा चाहिँ यो दुईवटा मुद्दा त्यसमा सहमति हुने बित्तिकै अरू सबै ठिक भएर जान्छ। त्यस कारणले अहिले खास गरी हामी संस्थापन पक्षको तर्फबाट जुन मुद्दा
राष्ट्र संस्थाको बारेमा, हिन्दू राष्ट्रको बारेमा र संहिताको बारेमा जुन हाम्रो दृष्टिकोण छ त्यसलाई अरू पार्टीहरूले, अरू दुई पार्टीले पनि स्वीकारिसकेपछि अरू व्यवस्थापन हुनलाई कुनै समस्या छैन र पार्टी एक हुन्छ। दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने विषयमा स्पष्ट विभाजित राप्रपाका नेताहरू अहिले मतभेद थाती राखेर एकताबद्ध हुनुपर्ने पक्षमा उभिएका छन्, जसमा मुलुकमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्था अपरिहार्य छ भन्दै आएका कमल थापाको एजेन्डा फेरि पनि समस्या बन्ने देखिएको छ। दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई स्वीकारेका पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहानी कार्य दिशाका हिसाबले निकट मानिन्छन्, तर वैचारिक दृष्टिकोणमा प्रष्ट भएर पनि वैचारिक अडानमा बस्न नसकेका थापा अहिले पनि एकता प्रक्रियामा आफ्नो एजेन्डामा सम्झौता गर्ने पक्षमा देखिएका छैनन्। यो चरित्र फेरि पनि एकता प्रयासमा तगारो बन्न सक्छ, जहाँ 2063 सालको जनआन्दोलनपछिका उपलब्धि स्वीकार्ने कि नस्वीकार्ने भन्ने द्वन्द्व विद्यमान छ। यही आशंका बीच नेताहरू पर्ख र हेरको रणनीतिमा आफू एकताका लागि बाधक नरहेको तर्क गरिरहेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो, भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।